होइन हामी डुम्कीमा पनि जाम परेछौँ म चाहिँ अहिले हेलमेट निकाल्न सकिनँ डुम्कीमा जाम छ यस्तो अगाडि पनि जाम छ यहाँ पछाडि पनि जाम छ एक जामबाट गाडी आउँदैछ यस्तो बाटोले गर्दा जाममा पर्ने हुन्छ तर पनि गाडी कटाएर आएको तलतिर पनि डुम्कीको तलबाट तलतिर राति गाडी जाम परेछ जामबाट आउँदैछ जाममा कति कति घन्टाको जाम पाउँदैन यस्तरी जाम परेछ हाम्रो के गर्ने बाटोको समस्या देख कति क्लासमा जाममा परे गाडीहरू यस्तो म त आइरहेको छ यस्तो दाम छ तलबाट जाम परेपछि अर्को बाटो मैले हालेको गाडी आएको देखेर यस्तो दाम छ माथि पुलिस चौकीबाट मतलब काम गरेको मान्छेको होला कति यस्तो होला त्यसो पोस्ट गरिदिँदै भिडियो पोस्ट आज चाहिँ पछाडिको क्यामेराम्यान पार्केको त्यही भएर चाहिँ भिडियो गर्नलाई अलिकति समस्या भएको राम्रोसँग भएन अब म आफैले भिडियो गर्न मिल्दैन ड्राइभर मान्छे भिडियो गर्न मिल्दैन त्यही भएर भिडियो गर्न आएको क्यामेराम्यान अलिक गतिलो भएन नि के ठिकै छ त्यही पनि गतिलो भएन क्यामेराम्यान ठिकै छ त्यही पनि भिडियो निकालेको छु कि आफ्नो जो जस्तो पनि रुचाइदिनुहोस् मन पराइदिनु होला लाइक कमेन्ट गरिदिनुहोस् ए होइन बोल्न मिलेन किनभने ड्राइभर क्यामेरा माइक नभएको भएर बोल्न मिलेन यत्तिकै बोलिरहेको छु के कस्तो छ भोइस मेरो बोल्यो नआएको हुनसक्छ मैले यो चाहिँ पछि माइक रेकर्ड एक्स्ट्रा भोइस रेकर्ड गरेको यो दामनेको जामहरू के डुङ्गी बासदेखि चढ्दाखेरि डाँडाबाट सुरुवाती चढ्नुकै जाम के दामनेमा जानुभन्दा अगाडि डुङ्गी बासबाट तलबाट जाम थियो एकदम धेरै छोटो छोटो भिडियो बनाएको छु धेरै भिडियो पनि बनाएको थिएन पाउँदछ यस्तो छ बाटो यतै हामी पाउँदै एकपछि गाडी आइरहेको छ मजाले एकचोटि अलिकति माथि आइरहेको यो मन्दिरबाट अलिकति बस्नु जस्तो मलाई यस्तो नि है आउँछ आउँछ आयो आयो यस्तो छ यस्तो चाहिँ गाडी हेर्छ आउनलाई यस्तो जग्गा परेछ कति टाइम बस्ने अब हामी साइकल के फस्यो गाडी फस्यो जाउँ गर्न गाडी फस्यो त्यहाँ गाडी फस्यो गाडी फस्यो सर बन्दर मोबाइल बस्नु अहिले हामी दाउनेबाट आएको कति डुम्की बसेर 6:30 बजी डुम्की बस्नु थियौँ जाममा परेर 8 बज्न लाग्यो हामी दाउनेबाट झरे अझै कहाँ छौँ थाहा छैन यस्तो छ धुलो धुवा लास्टै जाम हाम्रो हालतहरू त यस्तो छ स्थिति चिन्नु नै हुन्न चिनिने नचिनिने स्थिति छ यसले गर्दा तल पनि कस्तो छ बाटो खै अब हामी आधी बाटोमा छौँ धुलो धुवा लास्टै कहाँ गयो हाम्रो यो सरकार हरायो जिउँदो छ कि मरेको छ थाहै भएन यस्तो स्थितिले यत्रो 5-7 वर्ष हुँदा पनि बाटो अझै बनेको छैन दाउनेमा यति पुस्छ यति जामबाट बल्ल बाइक बल्ल ओभरटेक गरी आइयो बसहरूमा हिँड्ने मान्छे त लास्टै जाममा छ अब तल पनि कति जाम छ थाहै छैन उसको हालत यस्तो छ
Deja itu merawat. Video mana? Kamu seksi. Nanti itu sama bagi. Ini semua. Ini sah. Itu jangan owner. Ini sah. Cinta garo bawa owner. Kostum masa. Teman-teman.